जति पनि मेरो भिडियो हेरेर बसिराख्नु भएको छ उहाँहरू सबैजनाको स्वास्थ्य कामना राम्रो होस् भन्दै आज म पनि हजुरहरू माझ उपस्थित भइसकेँ स्मार्ट ब्याङ्किङ मिस्टर सुनिल थापा आज झन् हामीले च्याप्टर सेभेन डिस्कस गर्न गइरहेको छौँ एन्टरप्रिनियरसिपको र यहाँबाट तपाईँलाई कति मार्क्सको को कस्तो को, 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 को कोइसनहरू सोध्छ भन्ने कुरा नै आज हामीले डिस्कस गर्नेछौँ यो च्याप्टरमा र यो भिडियोमा र तपाईँहरूलाई थाहा नै छ अगाडि पनि हामीले धेरै नै क्वेसनहरू डिस्कस गरिसक्यो सबै च्याप्टरहरू च्याप्टर सिक्ससम्म हामीले डिस्कस गरिसक्यौँ र त्यसै त्यसै गरी आज पनि हामीले च्याप्टर सेभेनमा कस्तो किसिमको क्लाइसहरू तपाईँलाई टु मार्क्समा र कस्तो किसिमको क्वेसनहरू टेन मार्क्समा सोध्छ भन्ने कुराहरू यो भिडियोमा हेर्न सक्छौँ र हेर्न सक्छौँ साथ हामीले च्याप्टर सेभेन त्यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूलाई च्याप्टर सेभेनको नाम छ फाइनेन्सिङ अफ एन्टरप्रिनियोर भेन्चर जहाँबाट तपाईँलाई सर्ट क्वेसन टूदेखि सिक्स मार्क्स किनेर चाहिँ यहाँ धेरै कोइसन आउँदो रहेछ त्यसको मात्रै दुईवटा या तिनवटा कोइसन आउने रहेछ टु मार्क्सको टूदेखि सिक्स मार्क्स ल लङ क्वेसन तपाईँलाई टेन मार्क्सको मात्रै एउटा सोध्दो रहेछ र वान नम्बरमा सोध्दैछ डिफाइन डिफाइन सोधिहाल्यो भने तपाईँलाई सोध्ने चान्स क कुन कुन रहेछ फाइनेन्सियल प्लानिङ डेफ फाइनेन्सिङ इक्विटी फाइनेन्स से एंजल इन्भेस्टर त्यसरी भेन्चर क्यापिटलिस्टिक्स आइपिओ फ्याक्टरिङ माइक्रो फाइनेन्स सर्ट टर्म लोन एक्सेट्रा तपाईँलाई डिफाइन्स सोधिहाल्यो भने यही यति यतिमध्ये तपाईँलाई एउटा डेफिनेसन सोध्ने सम्भावना चाहिँ के छ चा बढी नै र त्यस्तै क्वेसन नम्बर टूमा हेर्न सक्नुहुन्छ एक्सप्लेन द सोर्सेस अफ द सर्ट टर्म लोन्स फर द भेन्चर स्टेट लेख्न बिर्सिरहेछु छु स्टेट पनि कहिले काहीँ टु मार्क्समा पनि सोध्न सक्छ वाट आर द सोर्सेस अफ सर्ट टर्म लोन्स फर भेन्चर भनेर तपाईँलाई सोध्न सक्छ त्यो कारणले एमा चाहिँ टेन मार्क्समा सोधेको चाहिँ उनीहरूले तपाईँले एक्सप्लेन गर्नुपर्छ र थ्रीमा सोध्छ स्टेट एन्ड एक्सप्लेन द निड फर फाइनेन्सियल प्लानिङ इन द मोडर्न अर्गनाइजेसन कस्तो कस्तो निडहरू चाहिन्छ फाइनेन्सियल प्लानिङलाई प्लानिङ गर्दाखेरि मोडर्न अर्गनाइजेसनमा त्यो बारेमा लेख्नुहोस् र फोरमा डिफरेन्स बिट्विन एन्जेल इन्भेस्टर एन्ड भेन्चर क्यापिटलिस्ट एन्जल इन्भेस्ट इन्भेस्टर र भेन्चर क्यापिटलिस्टको डिफरेन्सहरू के के छ त्यो लेख्नुहोस् र फाइभमा डिफरेन्स बिट्विन इक्विटी एन्ड डेट फाइनेसिङ इक्विटी र डेट फाइनेन्सिङको डिफरेन्स के के छ त्यो बारेमा पनि लेख्नु डे टेन मार्क्समा सोधेपछि कम्तीमा तपाईँले दसवटा पोइन्ट र टू मार्क्समा सोध्दा कम्तीमा चारदेखि तिनवटा पोइन्ट लेख्न सक्नु पऱ्यो सिक्समा स्टेट एन्ड एक्सप्लेन द टाइप्स अफ फाइनेन्सिङ विथ इट्स मेरिट्स एन्ड डिमेरिट्स र सेभेनमा स्टेट एन्ड एक्सप्लेन द सोर्सेस अफ फाइनेन्स फर द आन्टरप्रियर भेन्चर विथ मेरिट्स एन्ड डिमेरिट्स भन्ने सोर्सेस सोध्दैछ माथि टाइप्स सोध्दैछ सोर्सेस अफ फाइनेन्स एन्टरप्रियर भेन्चर र त्यसपछि टाइप्स अफ फाइनेन्सिङ के के हो त्यसको मेरिट्स र डिमेरिट्स र सोर्सेस अफ फाइनेन्स फर आन्टिप्रिय भेन्चरको मेरिट्स र डिमेरिट्स लेख्नुहोस् भनेर सोधेको छ र एडिसनल क्वेसनमा हेर्न सकिन्छ कोइसन नम्बर वानमा स्टेट एन्ड एक्सप्लेन द सोर्सेस अफ इक्विटी फाइनेन्सिङ एन्ड डेट फाइनेन्सिङ सोर्सेसहरू के छ इक्विटी फाइनेसिङ र डेफ फाइनेन्सिङको त्यो बारेमा एक्सप्लेन गर्नुहोस् भनेर र टुमा स्टेट एन्ड एक्सप्लेन द मेरिट्स एन्ड डिमेरिट्स अफ आइपिओपिओआ आइपिओ भन्नाले तपाईँलाई फर्म थाहा होला इनिसियल पब्लिक अफरिङ भन्छ र थ्रीमा स्टेट एन्ड एक्सप्लेन द प्रोसेस अफ प्रिपेरिङ टु रेज द फाइनेन्स अफ फर अ बिजनेस प्रोसेसहरू के के छन् रेज गर्दा र फाइनेन्सबाट बिजनेस बिजनेस गर्दाखेरि फाइनेन्स रेज गर्न के के प्रोसेसहरू छ प्रिपेरिङ गर्ने त्यो बारेमा लेख्नुहोस् भनेर सोधेको छ त्यो क्वेसनमा त्यस्तो गाह्रो केही पनि छैन र कोइसन नम्बर फोरमा हेर्न सक्नुहुन्छ राइट हाउ पब्लिक डिपोजिट सर्भ एज अ सोर्स अफ सर्ट टर्म लोन फर द भेन्चर कसरी पब्लिक डिपोजिट सर्भ गर्छ सोर्स अफ सर्ट टर्म लोन फर द भेन्चरको लागि त्यो बारेमा लेख्नुहोस् भन्ने छ र फाइभमा सोधेपछि डिफाइन्ड ओभरड्राफ्ट ओभरड्राफ्ट भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ आजलाई हजुरहरू माझमा यो च्याप्टरबाट यति नै क्वेसन राख्दैछु मैले र रा अझै पनि स्टुडेन्टहरूलाई मैले भनिरहेको छु सजेस्ट गरिरहेको छु एक्जाम अगाडि होइन अहिलेदेखि नै तपाईँले स्टार्ट गर्नुहोस् बिहान उठ्नुहोस् मजाले भिडियोहरू सुन्नुहोस् होइन मेरो भिडियोहरू सुन्नुहोस् मजाले कोइसनहरू लिनुहोस् आफैले नोट्स बनाउनुहोस् लेख्ने अहिलेदेखि नै प्रयास गर्नुहोस् है इक्जाम अगाडि इक्जाममै गएर लेख्छु त्यस्तो बानी नबसाल्नु अहिलेदेखि प्रिपेयर लेख्दाखेरि के हुन्छ आन्टोप्रिन्यर्स भनेको त्यस्तो सब्जेक्ट हो जहाँ तपाईँले धेरै लेख्नुपर्छ त्यो कारणले गर्दा अहिलेदेखि नै लेख्ने बानी बसाउनु जसले गर्दा तपाईँलाई स्किल तपाईँको राइटिङ स्किल पनि डेभलप गर्छ त्यस्तै गरी तपाईँको फास्ट फास्ट कति फास्ट लेख्ने भन्ने कुराहरू पनि तपाईँले डेभलप गर्छ भन्दै हजुरहरूबाट बिदा हुँदैछु राम्रोसँग पढ्नुहोस् अरू म केही भन्न चाहँदैन त्यति हो राम्रोसँग पढ्नुहोस् भन्दै हजुरहरूबाट बिदा हुन्छु बाई बाई